Okay, next question. Find the slope of a line perpendicular to a straight line 80. हामीलाई यो एउटा लाइन दिएको छ, योसँग परपेंडिकुलर हुने लाइनको स्लोप निकाल्नु छ। के निकाल्नु छ? योसँग परपेंडिकुलर हुने लाइनको स्लोप निकाल्नु छ। त हामीलाई थाहा छ यसको स्लोप यदि m1 भयो भने अर्कोको स्लोप m2 भयो भने यसको प्रोडक्ट कति हुन्छ? -1 हो हैन? यही फर्मुला लगाएर हामी अर्कोको स्लोप निकाल्छौं। लेट यसलाई यदि इक्वेसन 1 सपोज गर्यो भने लेट स्लोप अफ इक्वेसन 1 बी m1, the m1 इक्वल टू कति हुने भयो? माइनस कोएफिशिएंट अफ x बाई कोएफिशिएंट अफ y, तो कति? माइनस कोएफिशिएंट अफ x -3 कोएफिशिएंट अफ y -4, that equal to 3/4 हो। and slope of another line B m2, so therefore m1 into m2 is equal to -1 और m1 भनेपछि कति? 3/4 into m2 equal to -1, that implies m2 equal to यो 4 यता जान्छ -4/3। okay, now next question solution. If the lines L1x plus M1y plus N1 equal to 0 and L2x plus M2y plus N2 equal to 0 are perpendicular to each other, prove that this one L1 into L2 plus M1 into M2 equal to 0. We have to prove this condition from this line. We have provided two lines which are perpendicular to each other. भनेको हामीलाई दुईटा लाइन परपेंडिकुलर एक आपसमा छ र हामीलाई यो प्रुभ गर्नुपर्ने छ। ओके, हामीलाई थाहा छ के थाहा छ भनेपछि यसलाई यदि इक्वेसन 1 मान्यो भने यसलाई इक्वेसन 2 मान्यो भने हामी फ्रम इक्वेसन 1 लेट स्लोप बी m1, so therefore m1 equal to minus coefficient of x, the minus coefficient of x by coefficient of y, and from equation 2 slope m2 equal to slope m2 equal to minus coefficient of x भनेपछि minus L2 by coefficient of y, that equal to m2. Now if they are perpendicular, since they are perpendicular, that implies m1 into m2 equal to -1. The m1 equal to minus L1 by m1 into m2 equal to minus L2 by m2. Okay, equal to -1 और माइनस प्लस L1 L2 इक्वल टू अब यो दुईटा मल्टिपल भएर यता जान्छ m1 m2। अब यो माइनस को साइन फेरि यो माइनस यता आयो भने L1 L2 प्लस m1 m2 इक्वल टू 0 प्रुभ भयो। ओके, calculate the value of m if the line 3x minus my equal to 19 makes an angle 45 with the line 80. अब हामीलाई के चाहिएको छ भनेपछि फाइन्ड द भ्यालु अफ m, यो m को भ्यालु चाहियो कतिखेर जब यो लाइन र यो लाइन मिलाएर 45 एंगल बनाउँदैछ। कति एंगल? 45 एंगल बनाउँदैछ। त यहाँ हामीलाई m को भ्यालु चाहियो। ओके, त हामीलाई थाहा छ के थाहा छ भनेपछि tan theta equal to m1 minus m2 by 1 plus m1 into m2 हुन्छ। त यही फर्मुला लगाएर हामी m को भ्यालु निकाल्छौं। ओके, ल यसलाई यदि इक्वेसन 1 मान्यो भने
यसलाई इक्वेसन 2 मान्यो भने फ्रम इक्वेसन 1 स्लोप m1 इक्वल टू m1 भनेपछि स्लोप भनेपछि माइनस कोफिसिएंट अफ x बाई कोफिसिएंट अफ y माइनस 3y माइनस m 3/m फ्रॉम इक्वेशन 2 स्लोप m2 इक्वल टू यहाँ m2 कति छ स्लोप माइनस कोफिसिएंट अफ x बाई कोफिसिएंट अफ y 5 माइनस 3/5 and angle between them theta equal to 45. Therefore, we know tan theta equal to m1 minus m2 by 1 plus m1 into m2 or tan 45 degree equal to m1 भनेपछि कति 3/m minus m2 भनेपछि minus 3/5 1 plus m1 3/m into minus 3/5 आयो और अब यहाँ तो tan 45 का वैल्यू 1 इक्वल टू 3/m माइनस माइनस प्लस 3/5 इक्वल टू 1 माइनस 3 3 जा 9 9/5m और यो यता 1 माइनस 9/5m इज इक्वल टू अब यता एलसीएम जुन यो दुवैको तो 5m हुन्छ एलसीएम 5 यता 3 5 15 प्लस 3m फेरि यता एलसीएम 5m minus 9/5m is equal to 15 plus 3m/5m 5m cancel और अब 3m यता 5m minus 3m equal to 15 plus 9 15 9 कति 24 m is equal to कति 12 therefore m is equal to